हेर्नुहोस् फल यसमा लत्रममा भित्रदेखि भित्र छ सबै फल फलिरहेको। यो फल सुरु भएको यहाँ यो सानो पोइन्ट छ, यो सुरु भयो। यो सुरु भएको 50 दिनसम्ममा त्यो रातो भएर टिप्न मिल्ने हुन्छ। 50 दिनमा? 50 दिनसम्म। ए कति प्रकारका छन् यो ड्रागन? अब मसँग अहिले 3 प्रकारको छ। रातोवालामा यो बोर्डरमा रातो हुन्छ, सेतोवालामा यो हरियो सबै हरियै हुन्छ। रातो सेतो चिन्ने तरिका त्यो हो। सेतो फल चाहिँ ठुलो फल छ, धेरै फल छ। रातो चाहिँ सानो फल छ, कम फल छ। यो नियमित खाइरह्यो भने खासै रोगहरू लाग्दैन। अनि क्यान्सर जस्ता अनि अरू पनि धेरै श्वास प्रश्वासका रोगहरूलाई पनि यसले राम्रो केयर गर्छ। यसले अक्सिजन धेरै फ्लो गर्छ बिरुवाले। अनि यो आफै बिरुवा पनि एन्टी रेडिएसन भन्छ, विकिरणहरू खान्छ कि। अनि यसको यो डाँठ भनौँ, यो डाँठ पनि त्यत्तिकै महत्त्वपूर्ण औषधि र पौष्टिकताको लागि। बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म पनि भन्नुहोस् 14-15 घन्टा यहीँ बिताउँछु। 14-15 घन्टा मजाले है, जति गर्दा पनि पुग्दैन कि, जति गरे पनि राम्रो। फेरि जति यो तल झरिरहेछ यसलाई माथि बाँडिदियो, हेर्नुहोस् मजाले हुन्छ। त्यसरी बेच्नको लागि? बेच्नको लागि। यी बोटहरूलाई चाहिँ कतिमा बेच्ने? यो 100 रुपियाँदेखि सानोको 100 रुपियाँ, अरू 150-200 को हुन्छ बिरुवा। ठुलो खाले 100 रुपियाँ साइज हेरेर हुन्छ यसको बिरुवा। भनेपछि बिरुवै मात्रै पनि यहाँसँग त निकै छ कि क्या? छ। मेरोमा हेर्नुहोस् भन्छु, मेरो यो 3 आना जतिको यो कौशी छ, त्यसमा मेरो केही नभए पनि 14,000 बिरुवा छ। 14,000 बिरुवामा 2,000 बिरुवा फल लागिरहेको बिरुवा छ। पानी पनि त यिनलाई हाल्नु पर्ला दैनिक? पानी धेरै हाल्नु पर्दैन। यसलाई सुक्खा चाहिँ गर्नु भएन, ठिक्कको ओसिलो भए पुग्छ, धेरै पानी चाहिँदैन। मैले करिब सबै कस्टिङ गर्दाखेरि 13-14 लाखको बिरुवा मैले यहाँबाट बाहिर पठाएँ 1 वर्षमा। हजुर 1 लाखको बिरुवा किन्यो भनेदेखि अर्को वर्ष केही नभए पनि 3 लाख रुपियाँ आउँछ। ओहो है 3 लाख आउँछ। 3 लाख आउँछ केही 1 वर्षमै? 1 वर्षमै आउँछ। यसको सम्भावना धेरै छ, किनभने यो खेर जाने जमिनमा पानी धेरै पर्दैन, सुक्खा जमिनमा, भिरालो जमिनमा जहाँ पनि हुन्छ। यो लामो खाले बिरुवाले 1 वर्षमा फल दिन्छ। यो सबै लामो खाले बिरुवा हो, 1 वर्षमा फल दिन्छ। सानोले 2 वर्ष लगाउँछ। गेटमै देख्नु पाइएको छ? गेटैमा ल यो करिब यहाँ टिपी हो, 2 लट जति यसमा टिपी हो। त्यही पनि यो गेटैमा हेर्नुहोस्, यो फलिरहेको बोट भयो। सरकार खेतमा किसानकोमा जानु पर्नेमा झोले किसानहरू सरकारमा गइरह हुन्छ। त्यसपछि रिजल्ट त राम्रो आउँदैन। त्यसकारण स्थानीय निकायलाई अनुरोध गर्दछु कि फिल्डमा जानु होला, पठाइदिनु होला। तपाईँको आफ्नो वडा आफ्नो कार्यकर्ता धेरै हुन्छ, कमसेकम त्यो जानकारी लिएर कृषि अनुदानलाई, कृषि सहुलियतहरूलाई राम्रोसँग सदुपयोग गराएर देश विकास गराउँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि अर्को एउटा विशेष भिडियोको साथमा उपस्थित भइसकेको छु। म मिलन सिंह। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एग्रो न्युज टिभीमा। विशेष गरी पछिल्लो समय हामीले एग्रिकल्चर सम्बन्धी त्यस्ता विशेष भिडियोहरू यहाँहरूमा प्रस्तुत गर्दै पनि आएका छौँ र धेरैले हामीले प्रसारण गरेका भिडियो सामग्रीहरूलाई राम्रो प्रतिक्रिया पनि दिँदै आउनु भएको छ। हामीले योभन्दा अगाडि एउटा ड्रागन फ्रुट सम्बन्धी, त्यसमा पनि कौशीमा गरिएको ड्रागन खेती सम्बन्धीको विशेष भिडियो यहाँहरूलाई प्रस्तुत गरेका थियौँ र सोही भिडियोको आज फेरि पुनः फलोअप स्वरूप अथवा पछिल्लो अवस्था र ड्रागन फ्रुट फलिसकेको अवस्थापछि पहिलो भिडियो हामी फेरि निर्माण गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरिसके पछाडि यहाँहरूको मनमा लागेका प्रतिक्रियाहरू भने दिन नबिर्सनु होला भन्दै म यसै कौशी खेती गरिरहनु भएका बलराम प्रजापतिज्यूसँग चाहिँ आजको भलाकुसारी गर्नेछु। अन्तिम समय हेरेर प्रतिक्रिया दिने होला। सर नमस्ते। नमस्कार सर। आराम हुनुहुन्छ? आराम। अब यहाँभन्दा अघि पनि हामीले यहाँको भिडियो बनायौँ ड्रागन खेती, त्यसमा पनि कौशीमा कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ केन्द्रित भएर गऱ्यौँ। आज चाहिँ ड्रागन खेती फल के हो, अथवा फल्छ अथवा फल्दैन, अथवा कसरी फलाउन सकिन्छ, कौशीमा यी सबै कुराहरू सम्भव छ कि छैन भन्ने विषयमा अलिक केन्द्रित भएर कुराकानी गर्छौँ। सबभन्दा सुरुमा त कस्तो चलिरहेछ यहाँको व्यवसाय भनौँ अथवा खेती? अब यो ड्रागन खेती अहिले दिन पर दिन राम्रो भएर चलिरहेछ। अब कौशीमा मजाले फलाएर पर्याप्त मात्रामा फलाउन सकिन्छ। अब खेत हुनेले खेतमा पनि सकिन्छ सर। खेत हुनेले खेतमा पनि सकिन्छ। तर तपाईँले त पछिल्लो समय धेरै वर्ष नै भयो कौशीमा गर्दै आउनु भएको छ। हामीले यो कौशीको विषयमा त योभन्दा अघि पनि जानकारी गरिसकेका छौँ। कौशीमा ड्रागन खेती गर्न सकिन्छ कि सकिँदैन, अथवा त्यसको समय मतलब भनौँ न
कति समयसम्म चाहिँ फलिरहला भन्ने पनि मान्छेको जिज्ञासा छ अथवा फल्ने हो कि नफल्ने हो रोप्नु त रोप्ने भोलि कति समय लाग्ने हो बढ्न भन्ने पनि छ नर्मल्ली के हुन्छ यो कौशी र जमिनको हिसाबमा बराबर हुन्छ अथवा अलिकति अन्तर हुन्छ अब यो ड्रागन फललाई न्यानो चाहिन्छ भ्यालीमा कौशी न्यानो हुने र त्यसलाई थप न्यानो गर्ने धेरै उपायहरू हुने भयो हुनाले कौशी पनि राम्रो उपयुक्त हो जमिनमा पनि गर्न सकिन्छ जमिनमा पनि त्यही अनुसार अलिक तातो पनि बढाएर अनि जहाँसम्म लाग्छ यो कति वर्षसम्ममा फल्छ कति वर्ष रहन्छ भन्ने कुरामा करिब करिब ठिक्कको बिरुवा भयो भनेदेखि 1 वर्षमै फल्छ अनि त्यो करिब करिब भन त 40 वर्ष भन्छ 30-35 वर्षसम्म फल दिइरहन्छ 30-35 वर्षसम्म फल दिन्छ हैन त भनेपछि अहिले त यहाँको म त ड्रागन त फलिरहेको होला निकै फलिरहेको छ होला के छ मका करिब करिब यो भ्यालीमा असारदेखि फल्ने हो तर मका यो टेम्परेचर मिलेको हुनाले चैतको अन्तिमदेखि नै फल्न सुरु गरेछ अहिलेसम्म करिब करिब 6 लट 5 लट फलिसकेको छ 6औं लट चलिरहेछ अहिले 6औं लट चलिरहेछ भनेपछि कति जति उत्पादन भयो बेच्नु भयो कि भएन के छ त्यसै बेच्न त खासै बेचिएन किन मेरो आफन्त धेरै छन् त्यसमाथि बिरामीहरूले धेरै प्रचार भयो बिरामीहरू आउनुहुन्छ त्यसकारण धेरैलाई आफन्तलाई सौगात दिँदै अरूलाई पनि यसो चखाउँदै बिरामीहरूलाई दिँदैमा पनि सकिएको छ अबको चाहिँ बेच्नुपर्छ भन्ने सोचिरहेको छु अब चाहिँ बेच्ने सोचमा हुन्छ हुन त विशेष गरी यहाँले त ड्रागनको त बिरुवा बेचिरहनु भएको छ हैन पछिल्लो समयको यहाँको भिडियोहरू धेरै देख्न पाइन्छ सामाजिक सञ्जालमा हैन युट्युबहरुमा पनि धेरै देख्न पाइन्छ कस्तो खालको प्रतिक्रिया आउँछ यो सबै कुराहरू गरिरहँदा तपाईले गरेका कामहरू प्रति अब प्रतिक्रिया त राम्रै छ धेरैले भन्नुहुन्छ यो त यो सिक्नु पर्ने कुरा हो सिक्न आउनुपर्छ हामी अरूलाई पनि आह्वान गर्छु भन्नुभएको छ र धेरैको राम्रो छ र जति प्रचार हुनुपर्ने हो त्यति चाहिँ भएको देख्दिनँ म भनेपछि ड्रागन खेतीमा जति मान्छेहरू अझै आकर्षित हुनुपर्ने हो त्यो अनुरूप मान्छेहरू आकर्षित हुन सकेका छैनन् छैन किन भन्दाखेरि यो कौशीमा भ्यालीको कौशी करिब करिब 100% कौशीमा यो सम्भव छ त्यो हिसाबले 100% मा केही नभए पनि 20-25% मान्छेको चासो हुनुपर्नेमा त्यति धेरै चासो भएको देखिया छैन त्यसकारण यो चाहिँ अब मिडियाहरूलाई पनि आह्वान गर्दछु र दर्शकहरूलाई पनि यसलाई चाहिँ घर घरै पछि रोप्ने आन्दोलन गरौँ भनेर आह्वान गर्दछु यो ड्रागन सम्बन्धी अझै मान्छेले नबुझेका होलान् कि अथवा खास के होला त त्यसो भए अब बाहिरी रूपमा त यसको प्रचार छ ड्रागनको बिरुवा भनेर तर बिरुवाको जति प्रचार भयो फल पनि साह्रै महत्त्वपूर्ण फल बाहेक त्यसको डाँठ फुल बोक्रा पनि महत्त्वपूर्ण भाव हुनाले स्वाद पौष्टिकता र औषधीय गुणमा पनि बहुत राम्रो भाव हुनाले त्यो सबै बुझेको भए सबैको मुखैमा ड्रागन हुन्थ्यो र घर घरै पछि ड्रागन लगाउने लहर व्यापक हुन्थ्यो भन्ने लाग्थ्यो यो ड्रागन लगाउँदा एकदमै पर्याप्त यो राम्रो समय हो भन्ने चाहिँ कुन हुन्छ खासमा चाहिँ ड्रागन खेतीको लागि यो गर्मीमा राम्रो ग्रोथ हुने फल्ने भावनाले यो फागुनदेखि करिब करिब चैतसम्म वैशाखसम्म रोप्नु राम्रो हो तर यदि बिरुवा पोलीब्यागको बिरुवा भयो भने त वर्षभरि रोप्न पनि सकिन्छ भनेपछि पोलीब्यागमा भएको चाहिँ वर्षभरि गर्न सकियो हैन त अब यो विशेष गरी कौशी खेतीमा गरिरहँदा यहाँले त कौशी भरि नै छ हामी देख्न पनि सकिन्छ हैन यहाँभन्दा पनि हामीले यो विषयमा त जानकारी गरिसकेका छौँ यो कौशीमा गरिरहँदा अलिकति समस्याहरू चाहिँ के कस्ता हुन्छन् त्यो विषयमा पनि अलिकति बताइदिनुस् न खासमा कौशीमा त्यस्तो खासै समस्या हुँदैन तर पानी चाहिँ हुनु पर्यो पानी धेरै त लाग्दैन पानी हुनु पर्यो त्यसपछि कौशीमा अब जस्तै हाइटमा हुने भावनाले हावा लाग्छ हावाले अलिकति चिसो हुने भावनाले यसलाई तडेल भयो भने राम्रो हुन्थ्यो त्यो तडेलले गर्मी पनि बढाउँछ र चिसोमा शीत तुषारो घटाउँछ र असिना पर्यो भने असिना जोगाउँछ यो दुई तीनवटा कुरो गर्ने भावनाले टनेल चाहिँ उपयुक्त हुन्छ भनेपछि कौशीलाई पनि टनेलको आवश्यकता हो राम्रो हुन्छ ए भनेपछि ड्रागनलाई पनि टनेल चाहिँ आवश्यकता हुन्छ यदि कौशीमा गर्ने हो भने तर बाहिर गर्दाखेरि फिल्डमा गर्दाखेरि त्यस टनेलहरू बनाएको देखिँदैन खासमा कस्तो त्यो टेम्परेचरको आधारले त तल चाहिँ अलिकति गर्मी नै हुने भएर हो कि कस्तो हुन्छ अब बाहिर भन्नाले प्रायः जसो तराईमा छ गर्ने तराईमा त गर्मी भइहाल्छ त्यहाँ टनेलको जरुरी पर्दैन बरु त्यहाँ शीतलहर बचाउन त्यो प्लास्टिक छोप्नु पर्ने हुन्छ
र भ्यालीमा अलिक चिसो हुने भयो हुनाले तँडेल आवश्यक हुन्छ। भ्यालीको हिसाबमा चाहिँ विशेष गरी कौसीमा गर्दा हजुर टनेलमा गर्दा उपयुक्त हुन्छ होइन त। हुन्छ अलिकति यहाँको त्यो फलेको फल पनि हामी देखाउँदै अरू थप कुराकानी गरौँ न है। भनेपछि अहिले हजुरसँग मोटामोटी कति जति बोट होलान् कि अझै बढे खान् कि घटे खान्? मसँग उस्तै हो 13 देखि 14,000 को बिचमा बोटहरू छ। त्यसमध्ये फल्ने बोट 2,000 चान्चुन छ। 2,000 त फल्ने बोट छ है। ल यी बाटोमा जाँदा यो फल्दै आएको बोट हो। गेटमै देख्नु पाइएको छ। गेटैमा ल यो करिब यहाँ तिपी हो 2 लट जति यसमा तिपी हो। त्यही पनि यो गेटैमा हेर्नुहोस् यो फलिरहेको बोट भयो उतातिर छ। कतिले त कौसीमा त कहाँ फल्ने भनेर पनि प्रतिक्रिया गर्छन् कि यो हिसाबले त यो त एउटा उदाहरण पनि भयो नि होइन? यो त ज्वलन्त उदाहरण हो यो। यो स्वादको हिसाबमा चाहिँ कस्तो हुन्छ? यो त एकदम माटै त यहाँ छैन, तैपनि अलिकति माटोमा राखिया छ। यो पर्याप्त हुन्छ यसको त्यो स्वादको हिसाबले? अब यता क्यामेरा यता लगाउँदा हुन्छ। जस्तै यो विदेशमा चाहिँ यो फल टिप्ने बेला भयो तर यो पुरा पाकिसकेका छैन। यसरी विदेशमा यो टिप्छ, यतिखेर टिप्छ। यो चाहिँ स्वाद पनि गुण पनि पर्याप्त भएको हुँदैन। जस्तै योभन्दा करिब 15 दिन जति अगाडिको बिरुवा हो यो पुरा पाकिसकेको छ। अझै पनि 2-4 दिन राख्न मिल्छ। यसमा स्वाद र गुण पर्याप्त भइसकेको छ। त्यसकारण विदेशको भन्दा विदेशको त्यति गुलियो हुँदैन, यहाँको चाहिँ राम्रो गुलियो हुन्छ। भनेपछि अब तपाईँले भन्नुभयो नि यो भन्दा त्यो चाहिँ टिप्नको लागि खानको लागि योग्य छ भन्नुभयो नि। त्यसो नभए यो फल लागेको कति समयपछि ठ्याक्कै यो खान योग्य हुन्छ? अब यो फल सुरु भएको यो जस्तै यो फल सुरु भएको यहाँ यो सानो पोइन्ट छ, यो सुरु भयो। यो सुरु भएको 50 दिनसम्ममा त्यो रातो भएर टिप्न मिल्ने हुन्छ। 50 दिनमा? 50 दिनसम्म। ए भनेपछि यो अहिले देखिएको चाहिँ 50 दिनको हो त्यसो भए? 50 दिनको। ए ल भनेपछि यो कौसीमा गर्दाखेरि स्वादमा फरक अन्तर त केही नै हुँदो रहेछ त्यसो भए होइन? राम्रो हुन्छ स्वादमा, स्वाद राम्रो हुन्छ। स्वाद राम्रो हुन्छ। अहिले तपाईँसँग कति कति प्रकारका छन् यो ड्रागन? अब मसँग अहिले 3 प्रकारको छ। जस्तै बाहिर रातो भित्र पनि रातो एक प्रकार, बाहिर रातो भित्र सेतो 2 अनि बाहिर पहेँलो भित्र सेतो तेस्रो प्रकार। यो 3 थरी छ, 3 थरी मसँग छ। भनेपछि यो चाहिँ रातोमा पर्यो होइन? यो सेतोवाला। सेतोवालाको कस्तो हुन्छ भनेदेखि रातोवालाकोमा यो बोर्डरमा रातो रातो हुन्छ। यो रातोवालाको। सेतोवालाको चाहिँ हरियै हुन्छ। जस्तै उतातिर यो हरियै छ। यो हरियै हुन्छ। यो रातोवालामा यो बोर्डरमा रातो रातो हुन्छ। सेतोवालामा यो हरियो सबै हरियै हुन्छ। रातो सेतो चिन्ने तरिका त्यो हुन त बोर्डले पनि चिनाउँछ, त्यही पनि फलमा चिन्ने आधार चाहिँ त्यसरी हो। फलले पनि त्यो फलमा रातो सेतोमा पनि केही भिन्नता अन्तर हुन्छ र? खासै त्यस्तो छैन। बरु सेतो फल चाहिँ ठुलो फल छ, धेरै फल छ। रातो चाहिँ सानो फल छ, कम फल छ। तर रातो चाहिँ देख्नमा अब रातो रातो भन्छ। त्यसकारण लगाउन त वास्तवमा सेतोले व्यावसायिक रूपमा राम्रो गर्छ। ए व्यावसायिक हिसाबमा हेर्ने हो भने चाहिँ सेतो राम्रो। सेतो राम्रो। हजुर। यो सबै फलिरहेको यो सबै यता भित्रभित्र सब फलिरहेको हो। हुन्छ निकै फलेछ कि तपाईँको? छ अहिले चाहिँ करिब अहिले त यो कम भएको भयो। योभन्दा अगाडि धेरै थियो अझ। ल भनेपछि व्यावसायिक रूपमा चाहिँ ड्रागनमा सेतोमा चाहिँ अलि बढी फोकस दिनुपर्छ हामीले, त्यसमा राम्रो हुन्छ। अनि यो खाँदाखेरि पनि त केही फरक हुन्छ होला? खाँदा अलिकति सेतो रातोमा थोरै गुलियोपन बढी हुन्छ। जस्तै रातोमा 20 छ भनेदेखि सेतोमा 19 हुन्छ। तर खासै त्यस्तो फरक हुँदैन। अब कतिपयले ड्रागन फ्रुटको विषयमा हामीले बारम्बार यस्तो खालको जानकारी गरिरहँदा पनि धेरैलाई ड्रागन फ्रुट किन खाने, किन लगाउने भन्ने पनि अझै पनि नबुझेको अवस्था पनि हामीले पायौँ। जस्तो यहाँले भन्नुभयो जति मान्छेलाई यो हुनुपर्ने हो त्यति भइरहेको छैन, यो हुनुपर्छ भन्ने त्यो तपाईँ लाग्नु भएको छ होइन? तर खासमा ड्रागन फ्रुटको विशेषता खाँदाखेरिको अथवा त्यसले फाइदा के गर्छ भन्ने कुरामा अलि मान्छे जान्नुपर्ने हो कि अथवा के फाइदा गराउँछ त्यो विषयमा? अब यो त धेरै प्रचारमा पनि आएको हो, तै पनि अब मान्छेले त्यति हेरेन भन्छु म त। जस्तै ड्रागन फलले यसको धेरै जसो रिसर्च अमेरिकामा भएको छ। अमेरिका राम्रो रिसर्च भएको छ, त्यो विवरण म कहाँ आएको छ, मसँग छ। त्यो हिसाबले यो कुनै पनि गुलियोपनले डायबिटिज रोग, चिनी रोग ल्याउँछ भनेदेखि यो ड्रागनको गुलियोपनले चिनी रोगलाई कन्ट्रोल गर्छ,
हुँदा हुँदा निको हुँदै जान्छ एक। अनि त्यसमा यो एन्टिअक्सिडेन्ट हुने भावनाले रोग प्रतिरोधात्मक शक्ति हुने भावनाले सब यो नियमित खाइरह्यो भने खासै रोगहरू लाग्दैन। अनि क्यान्सर जस्ता अनि अरू पनि धेरै श्वास प्रश्वासका रोगहरूलाई पनि यसले राम्रो केयर गर्छ, पौष्टिकता दिन्छ, रोग घटाउँछ। त्यसपछि यसले अक्सिजन धेरै फ्लो गर्छ बिरुवाले। अनि यो आफै बिरुवा पनि एन्टी रेडिएसन भन्छ, विकिरणहरू खान्छ कि। अनि यसको यो डाँठ भनौँ, यो डाँठ पनि त्यत्तिकै महत्त्वपूर्ण औषधि र पौष्टिकताको लागि। त्यस कारण यी सबै कुरो बुझ्यो भनेदेखि त यो कमसेकम दिनमा सानो टुक्रा 25-30 रुपियाँको भए पनि ड्रागन खाउँ भने हुन्छ। जस्तै एउटा दाना किन्दा 200 रुपियाँ लाग्छ भने त्यसलाई 8 टुक्रा गर्दा त 25 रुपियाँ पाइयो। त्यस कारण त्यो नियमित रूपमा खाएर स्वास्थ्य लाभ गर्न सकिन्छ। यो गर्नको लागि म अनुरोध गर्दछु। भनेपछि नियमित रूपमा खाने हो भने पनि यसले स्वास्थ्यलाई राम्रो असर भनौँ एउटा राम्रो बनाउँदो रहेछ नि त होइन। राम्रो गर्छ। तपाईँले भन्नु सुगरको लागि पनि यो त गुलियोले त खासै असर नपार्ने रहेछ नि त्यसो भए त होइन। निको गर्छ गुलियोले। भनेपछि सुगरको त औषधि नै हो। औषधि भनेपछि मान्छेले सुगरको औषधिको लागि मुख बार्नुपर्छ, गुलियो खानु हुँदैन भन्ने कुराहरू छ। तर गुलियो खाँदा पनि सुगर यसको गुलियोले है, अरू गुलियोले यसको गुलियोले सुगर निको गर्छ। ओके, हामीले पछाडिपट्टि यहाँ तपाईँको अलिअलि सानो बोटहरू देखिरहेछौँ होइन। अब यो चाहिँ कति यो चाहिँ करिब नर्सरी गर्नलाई बहुतै सजिलो किसिमको माथि पनि छ क्षमता। जस्तै यो बिरुवा यसरी यो बोतलको यो बोतललाई काटेर बिरुवा रोपिन्छ। यो बिरुवामा जरा आएपछि यसमा सारेको हो। यो 3-4 तला सार्दाखेरि एकपल्ट माथि पानी दिँदा सरर तलसम्म आउँछ। भनेपछि यो चाहिँ बेच्नको लागि यी बोटहरूलाई चाहिँ कतिमा बेच्ने? यो 100 रुपियाँदेखि सानोको 100 रुपियाँ, अरू 150-200 को हुन्छ बिरुवा। ठुलो खाले 100 रुपियाँ साइज हेरेर हुन्छ यसको बिरुवा। भनेपछि बिरुवै मात्रै पनि यहाँसँग त निकै छ कि क्या? छ होइन, बिरुवा करिब छ, बिरुवा पर्याप्तै छ, पर्याप्तै मात्रामा छ। यो सबै यहीँबाट उत्पादन यही उत्पादन। हजुर, भनेपछि त तपाईँले त ड्रागन पनि बेच्नु भएको छ, ड्रागन फल पनि बेच्न जुन भनौँ न बेच्न सक्ने अवस्था छ, यसको बिरुवा पनि बेचिरहनु भएको छ तपाईँले त होइन? हजुर। अब के छ यो व्यावसायिक रूपमा अब कौशीमा सम्भव छ कसरी? अब दुईवटा कुरा मान्छेले जस्तै यहाँ अहिले एउटा प्रचार के आएछ भनेदेखि जमिन बाँझो छ, थोरै एउटा कौशीमा खेती गरेर युट्युब देखायो, च्यानल देखायो, यो यिनीहरूको फटा हो किसिमको आइरहेछ कि। अब मेरोमा हेर्नुहोस् भन्छु, मेरो यो 3 आना जतिको यो कौशी छ, त्यसमा मेरो केही नभए पनि 14,000 बिरुवा छ। 14,000 बिरुवामा 2,000 बिरुवा फल लागिरहेको बिरुवा छ भनेदेखि बाँकी ठुलो सानो गरेर बिरुवाको छ। अब यसले के देखिन्छ भने यो कौशीलाई यति राम्रोसँग उपयोग गर्न सकिन्छ भने बुझिन्छ। अब मेरो ध्येय पनि कौशीमा यो ड्रागनलाई बाहिर जमिनमा गर्नु पर्यो भने चाहेको जति सबैले गर्न सक्दैन। कसैको जमिन हुँदैन, कसैको टाढा पर्छ, कसैको जमिन उपयुक्त नहोला, कसैको हेर्ने मान्छे नहोला, कसैलाई पुँजी नहोला। तर कौशीमा त सबैले गर्न सकिन्छ, थोरैबाट सुरु गरेर। त्यसकारण यसलाई चाहिँ कौशीमा सुरु गरौँ। यो जुन हल्ला चलाएको छ नि अरूको हकमा होला, कौशी खेतीको हकमा, तर मेरो यो ड्रागनको खेतीमा त्यसो होइन, राम्रोसँग गर्न सकिन्छ भने यो ज्वलन्त उदाहरण हो। अनि अर्को एउटा कुरो बजारमा आएको चाहिँ यो फल मिठो छैन भनेर आउँछ। अघि नै भनियो बाहिर विदेशबाट आउनलाई यहाँ 15-16 दिन लाग्छ, पाक्नुभन्दा 15-16 दिन अगाडि नै टिपेको हुन्छ। त्यसमा स्वाद र गुण राम्रो भएको हुँदैन। अब लोकल उत्पादनमा पाकेपछि टिप्ने भावना त्यसमा स्वाद पनि राम्रो हुन्छ, गुण पनि राम्रो हुन्छ। त्यो म प्रस्ताउन चाहन्छु। भनेपछि विदेशको हिसाबमा त नेपालको प्रोडक्ट आफैमा एउटा अर्ग्यानिक पनि भयो नि त होइन? बहुतै राम्रो। वहाँबाट यहाँ आउँदाखेरिको समयमा त्यो फल एकदम अर्ग्यानिक पनि हुने भयो, फ्रेस पनि नहुने भयो। अब यहाँ बनाएको त एक किसिमको फ्रेस पनि भयो, अर्ग्यानिक पनि भयो। त्यसले गर्दा पनि स्वादमा केही परिवर्तन चाहिँ हुन्छ। भनेपछि पछिल्लो समय तपाईँले नि केही कुराहरू चाहिँ सुन्नु भएको छ, जस्तै यो यहाँको फलहरू मिठो हुँदैन अथवा राम्रो हुँदैन भन्ने कुरा चाहिँ सुन्दै आउनुभयो। त्यो कमेन्ट आइरहेको थियो कि, कमेन्ट हेर्दाखेरि मलाई अलि दुःख लाग्यो, किन नबुझिकन उहाँहरूले गर्नु भएछ। अथवा विदेशी फल खाएर विदेशी फलमा त्यति स्वाद हुँदैन, पक्कै हो। अब कौशीमा पनि कसैको कौशी हेरेर भन्नु पनि स्वाभाविकै हो, तर गर्ने मान्छेको हेर्नु पर्यो भन्छु कि म। कौशीमा यो पक्कै पनि राम्रो कुरा तपाईँले भन्नुभयो। गर्दाखेरि चाहिँ कौशीमा गर्दाखेरि चाहिँ कुन तरिकाले गर्ने हो भने चाहिँ साँच्चै तपाईँले भने जस्तो हुन्छ?
अब कौशीमा गर्दा थोरै गर्दा त केही भएन, यसलाई माटो धेरै पनि चाहिँदैन। तर धेरै गर्ने हो भनेदेखि यसलाई चाहिँ माटोलाई चाहिँ आधी वेट घट्ने हिसाबको, जस्तै चिउरा मिलको खरानी, त्यो खरानीले खरानी आधी र माटो आधी गर्ने हो भनेदेखि करिब करिब 40% वेट घट्छ। अनि थोरै त्यसले गर्दा मलको पनि काम गर्छ, माटो पनि खुकुलो गर्छ, त्यसले कमिलालाई पनि बचाउँछ। त्यसकारण त्यो राम्रो हुन्छ। अनि त्यसपछि अरू वेटै अरू धेरै देखियो भनेदेखि पानीका ठुल्ठुलो ट्याङ्कीहरू 1000 5000सम्मका ट्याङ्की राखेको हुन्छ, त्यसलाई चाहिँ घटाएर सानो सानो बनाएर पुग्नु मात्र गर्ने, अथवा दिनहुँ पानी तान्नु परे पनि 2-4 दिनमा तान्नु परे पनि त्यसो गर्दाखेरि वेटलाई सजिलोसँग घटाएर कम पारेर गर्न सकिन्छ। अनि वेट चाहिँ जसरी हुन्छ कम हुनु पर्छ, कम गर्दा राम्रो हुन्छ। आफूलाई पानी पनि त यिनलाई हाल्नु पर्ला, दैनिक पानी धेरै हाल्नु पर्दैन। यसलाई सुक्खा चाहिँ गर्नु भएन, ठिक्कको ओसिलो भए पुग्छ, धेरै पानी चाहिँदैन। भनेपछि दिनौँ जस्तो त अरू हामीले तरकारीमा हालेर जस्तो पानी हाल्नु पर्दैन होइन। भनेपछि अब यसरी हामीले यसो हेर्दाखेरि तपाईँले धेरै भयो, तपाईँले यो ड्रागन चाहिँ बेच्दै आउनु भएको, तल पनि हेरौँ। ओके हजुर, ड्रागनको चाहिँ बिरुवाहरू बेच्दै आउनु भएको। हजुर, अहिले मोटामोटी यहाँले कति जति चाहिँ ड्रागनको यो बिरुवाहरू बेच्नुभयो होला? मैले अहिलेसम्म यो करिब लगभग 1 वर्ष हुन थाल्यो बिरुवा बेच्न थालेको। अब मेरो आफ्नै पनि जान्छ, धनकुटामा छ, राजविराजमा मोरङ सुगर मिलकोमा गराएको छु, राजविराजमा छ। त्यो हिसाबले मैले करिब करिब सबै कस्टिङ गर्दाखेरि 13-14 लाखको बिरुवा मैले यहाँबाट बाहिर पठाएँ 1 वर्षमा। हजुर, ओहो, भनेपछि अब यो फलिरहेको यसरी मजाले पनि फल्छ। हेर्नुहोस्, यो कोका कोलाको जारमा यो 2वटा बाँकी छ, 2वटा जति टिपियो यसरी फल्छ मजाले। भनेपछि यो त्यो अरू चिजहरू पनि चाहिएन, खासै त्यस्तो चाहियो, सजाउनलाई ठुल्ठुला चिजहरू लगानी गर्नै परेन, सामान्य लगानीमा गर्न सकिन्छ मजाले। अब हेर्नुहोस्, यतातिर बिरुवाहरू मजाले यसरी हुर्काउन सकिन्छ। बिरुवा हुर्कायो भनेदेखि अब हेर्नुहोस्, यहाँ 1 फिटको बाटो छैन, यसमा केही नभए पनि 800-900 बिरुवा, 1000 बिरुवा चाहिँ यता पुरै गर्दाखेरि यो हेर्नुहोस् यसरी मजाले गएको छ। अब भित्र मजाले फलिरहेको छ। भनेपछि बिरुवा पनि बेच्नु भएको छ, अब फल पनि बिस्तारै बेच्ने सोचमा हुनुहुन्छ? फल पनि अब बिस्तारै बेच्ने। हेर्नुहोस्, फल यसमा लत्रममा भित्र छ, सबै फल फलिरहेको बाहिर छ। एउटा बोटमा चाहिँ कति जति फल लाग्दो रहेछन्? सुरुमा त 1 किलो जतिकै आश गरौँ पहिलो वर्ष, पहिलो लटमा। त्यसपछि त्यसको लट पनि 5-7 लटसम्म फल्दै जान्छ। अर्को 1-2 किलो गर्दै सुरु 1 बोटमा सुरुमै पनि 5 किलोसम्म उत्पादन लिन सकिन्छ। अर्को वर्ष त 15-20 हुँदै करिब 6-7 वर्षपछि 30देखि 30-35 किलो 40 किलोसम्म लिन सकिन्छ उत्पादन। यसको अवधि चाहिँ कति हुँदो रहेछ यसको? अब भनिन्छ 40 वर्षसम्मको भन्छ, 40 वर्ष नभए पनि करिब 30-35 वर्ष त हुन्छ। राम्रो उत्पादन, एउटै बोटले राम्रो उत्पादन दिन्छ। फल चाहिँ 1 वर्षपछि दिन थाल्ने हो अथवा कति वर्षपछि? अब जस्तै राम्रो यो ठुल लामो खाले बिरुवाले 1 वर्षमा फल दिन्छ। यो सबै लामो खाले बिरुवा हो, 1 वर्षमा फल दिन्छ। सानोले 2 वर्ष लगाउँछ। भनेपछि अब यसलाई त बिरुवा बनाउनलाई पनि त्यही जुन बढ्दै गएकोलाई त्यसैलाई काट्दै बनाउने हो कि अथवा के हुन्छ यो बिरुवाको? यो बिरुवा यस्तो, जस्तै यसमा हेर्नुहोस्, यो छिपिएको मदर प्लान्ट हो। यो दायाँ बायाँ आएको बिरुवालाई काटेर यसैबाट बनाउने, अनि यो चाहिँ छिटो मजाले फल्छ। जस्तै यसमा फल फलिरहेछ, यो फल फलिरहेछ, यो काटेर बिरुवा बनाएको छ, दायाँ बायाँ आउनेमा बिरुवा बनाएको हुन्छ, यसरी बनाउने हो। भनेपछि बिरुवा निकाल्न उत्पादन गर्न पनि आफैले सजिलो छ। भनेपछि वर्षमा तपाईँले 12-15 लाखै बिरुवा पनि बेच्नु भएको छ होइन? अब भनेपछि धेरै किसान पनि जन्माउनु भयो कि यहाँले? किसान त धेरै भयो त। उहाँ सबैले यहाँ त गुरु जस्तै माने, अथवा यो उहाँहरूको एउटा वचन के र यो त ड्रागनको तीर्थमा आएँ भन्नुहुन्छ कि, यो उहाँहरूको शब्द हो। यो मलाई त्यो सुन्दा आनन्द लाग्छ। उहाँसँग सिक्नुपर्छ, उहाँलाई प्रमोट गर्नुपर्छ। यो ड्रागनको तीर्थ आइयो भनेर भन्दाखेरि बहुत आनन्द आउँछ। त्यो चाहिँ अघि यहाँले कुरा गर्नुभयो हामीलाई, जस्तो आउनुहुन्छ, धेरै आउनुहुन्छ। मलाई त अघि यहाँले भर्खरै भनिहाल्नु पनि, एउटा त्यो गुरु जस्तै मान्नुहुन्छ। कसैको फल फलेन भने अथवा के भयो भने पनि सल्लाह लिन आउनुहुन्छ। तर बिरुवा लिनुपर्छ भन्ने मान्छे अलिक कम देखिया छ है भन्नुभयो। अब यसमा के देखियो भनेदेखि नेपालको कन्टेक्स्टमा
प्रायः जस्तो मान्छेलाई सस्तो चाहिने, सबभर त निशुल्क चाहिने, सित्तैमा चाहिने। तर आफूले सित्तैमा लिएपछि त त्यो दिने पनि त सित्तैमा होला नि, यानि सबैतिर भइसक्या हुन्छ। अथवा सस्तो चाहिने, आफूले सस्तो लिँदा त त्यो पनि सस्तो भइहाल्छ, पछि त सस्तो हुन्छ। तर टाइमली गर्दा त 500 रुपियाँ तिरेर बोर्ड किन्यो भनेदेखि त त्यो त 5000 मा बेच्न सकिन्छ। अब 100 रुपियाँ तिर्दा त 110 मै बेच्ने होला फेरि। त्यसकारण त्यो अलि बुझ्दैन कि टाइमलाई जब मान्छेले धेरैले गर्दा खोज्छ त्यतिखेर सबैले गर्छ, त्यतिखेर त साह्रै सस्तो भइहाल्छ। तर अहिले नै सुरु गर्नुपर्छ भन्छु कि। तर ड्रागनको हकमा त्यसो हुँदैन, किनभनेदेखि यो त्यति धेरै फल्ने चिज पनि होइन, सबैले गर्ने पनि होइन। त्यो त आफूलाई पुग्ने हिसाबले कौशीमा गर्छ र खेतमा त धेरै कमले गर्ला। त्यसका यसको बजार भाव त त्यति घट्दैन। तैपनि जति चाँडो गरे त्यति राम्रो, किनभनेदेखि विदेशबाट आयात गर्नु परेन, नेपाली पैसा विदेश जाने भएन, स्वदेशमा रोजगार, स्वास्थ्य अनि यो आफ्नै पनि व्यवसाय सबै हुन्छ। एउटा मान्छेले जस्तै अब विदेश जाने, अहिले त धेरै युवाहरू विदेशमा जाने चाहिँ प्रचलन पनि छ होइन। अब हजुर माथि अब अहिले त धेरै युवाहरू विदेश जाने प्रचलन पनि छ होइन। अब ती युवाहरूले होइन म व्यावसायिक रूपमा ड्रागन खेती नै गर्छु, नेपालमै स्वावलम्बी बन्छु भन्यो भने बन्न सक्ने अवस्था छ कि छैन? यहाँको के बुझ्नु भएको छ यो? जस्तै यसको मजाले गर्न सकिन्छ, करिब थोरै लगानीमा। कौशीमा गर्ने मान्छेले 5000 लगानी गरे पुग्छ सुरुमा, जमिनमा गर्नेले 1 लाख गर्दा सुरु गर्न मिल्छ। अनि यसको बाई प्रडक्ट हुन्छ, जस्तै यसको डाँठको पनि प्रडक्ट गर्न मिल्छ, फलको बोक्राको पनि क्रिम बनाएर गर्न मिल्छ, फुललाई ग्रिन टी बनाउन मिल्छ। फुललाई ग्रिन टी बनाउन मिल्छ। आउनुहोस् यसरी ग्रिन टी बनाउन मिल्छ। अब जस्तै मजाले सानो पनि फल्छ। मेरो विशेषता एउटा यो सानो बोट छ, यसमा फले हेर्नुहोस् है, यो फलिरहेछ। यो दोस्रो लट हो, यहाँ 2वटा फल काटिसक्यौँ कि यो सानोमा फलिरहेछ। यो 3 फिट पनि छैन, 2.5 फिटको उसमा फलिरहेछ यो। त्यस्तै यो यिनीहरू सबैमा फल्या छ कि। अब जस्तै माटो थोरै छ यहाँ, अब यो बोटमा फल्या छ हेर्नुहोस्, यसको बोटको यो ल यसमा मजाले फलिरहेछ हेर्नुहोस्। यो माटो यसमा जरा मात्र छ, माटो 200 ग्राम होला यसमा, सबै जरा। त्यसका माटोले पुग्छ यसलाई? पुग्न त पुग्दैन, 1-2वटा चाहिँ फल्छ यसमा। तर देखाउन सकियो कि यो कहीँ सार्नलाई राखेको हो, कहीँ सार्दाखेरि यो मजाले हलक्क बढेर धेरै फल्छ। भनेपछि अब कौशीको हिसाबले 5-6 हजार रुपियाँ। हजुर। अब होइन फिल्डमा गर्छु भन्यो भने 1 लाख रुपियाँ जति चाहिँ लगानी गर्ने हो भने अब वार्षिक हिसाबमा फल्न थालेपछिको आम्दानी चाहिँ के होला? अब 1 लाख लगानी गर्यो भनेदेखि करिब राम्रो बिरुवा लगाउँदाखेरि, अब जस्तै सानो बिरुवा लगाउँदाखेरि 1 वर्ष लाग्छ अर्को बिरुवा बनाउनलाई। लामो बिरुवा लगायो भने 3 महिनादेखि बिरुवा कटिङ गरेर बिरुवा बनाउन मिल्छ। त्यसले बिरुवाको उत्पादन गर्यो अनि अर्को वर्षदेखि फल उत्पादन गर्छ। त्यो हिसाबले 1 लाखको बिरुवाको लागि 1 लाखको बिरुवा किन्यो भने अर्को वर्ष केही नभए पनि 3 लाख रुपियाँ आउँछ। है 3 लाख आउँछ केही 1 वर्षमै आउँछ। किनभनेदेखि एउटा बिरुवामा केही नभए पनि कम्तीमा 3-4वटा ब्रान्च आउँछ कि। त्यो ब्रान्चलाई 100 रुपियाँ, कम्तीमा त्यो बिरुवा रोप्न हुने सक्ने जतिको ब्रान्चलाई 100 रुपियाँमा बिक्री हुन्छ है। अब त्यो आफैलाई बिरुवा चाहिएको हुन्छ, त्यसै बिरुवा बनायो, बेच्यो, अनि पछि त फल आइहाल्छ। त्यसकारण त्यो चाहिँ गुणात्मक रूपमा आम्दानी बढ्दै जाने चिज हो। त्यहाँबाट बिरुवा पनि बेच्न पाइयो, त्यसपछि फल पनि बेच्न पाइयो भने त्यसले गर्दा लगभग वर्षमा 1 लाख लगानी गर्ने भने एकपल्टको इन्भेस्ट गर्दाखेरि 3 लाख रुपियाँसम्म आम्दानी गर्न सकिन्छ। 3 लाख त पहिलो वर्ष, अर्को वर्ष त 6-7 लाखमा जान्छ। भनेपछि युवाहरू त यतै लाग्नुपर्ने देखियो त होइन? हो, लाग्नुपर्छ। यसमा अब त्यति लागेपछि सरकारले पनि मार्केट चाहिँ अलिकति खोजिदिनुपर्छ, मार्केट बढाइदिनुपर्छ। त्यो चाहिँ हो। मार्केटको कुरा यहाँले गरिहाल्नुभयो भने त यसअघि पनि हामीले मार्केटको कुरा, सरकारको कुरा त हामीले गरे पनि सकेका छौँ। तैपनि
अहिलेको अवस्थामा पोहोरको तुलनामा अहिले चाहिँ मार्केट कस्तो छ यसको उसमा अथवा बढ्दो छ कि ठिकै सामान्य हिसाबले छ अथवा बाहिरैबाट आयात गर्न परेको छ नेपालको पुगेको छैन भन्ने छ के छ? होइन, नेपालको त खासै छैन त्यस्तो उत्पादन है, विदेशबाटै आउने हो। अहिले मार्केट नेपालको पनि अहिले गनिन थाल्यो मार्केट, नेपालमा पनि उत्पादन भयो भनेर अलिअलि सुरु भएको छ कि। भनेपछि बजार छ नेपालमै उत्पादन गर्ने हो भने विदेशी आउने जतिलाई हामीले रोक्न सकिन्छ। अब सरकारले पनि यसलाई बायो प्रडक्टको किसिमको केही बनायो, मार्केट पनि केही बनाइदियो भनेदेखि यसको सम्भावना धेरै छ। किनभने यो खेर जाने जमिनमा पानी धेरै पर्दैन, सुक्खा जमिनमा, भिरालो जमिनमा जहाँ पनि हुन्छ यो। भनेपछि सामान्यतया नेपालको हावापानीमा सुहाउँदो खालको यो एउटा खेती पनि हो। खेती मजाको भनेपछि यसलाई त राज्यले अलिकति विशेष पहल गर्ने भने म त विशेष अनुरोध के गर्छु भनेदेखि खेतीको लागि त भइगयो, कौशी भ्यालीभित्र राम्रो तापक्रम हुने भयो हुनाले कौशीलाई पनि विशेष जोड दिनुपर्छ भनेर भन्छु कि। त्यसको लागि स्थानीय सरकारहरूले पनि स्थानीय निकायहरूको पनि ध्यान जाओस् भनेर आग्रह गर्दछु। पछिल्लो समय कृषिमा अहिले यो वर्ष त निकै राम्रो योजनाहरू पनि बनाएको छ सरकारले। अब कतिको प्रभावकारी हुन्छ त्यो त अब हेर्न बाँकी छ। हुन त यहाँभन्दा अघि पनि नगरे त होइन, धेरै बजेटहरू त कृषि क्षेत्रमा छुट्याएकै हो, तर सम्बन्धित किसानले चाहिँ केही पनि नपाउने, झोलामा किसानको जुन फर्म बोकेर हिँड्नेले चाहिँ पाउने भन्ने पनि समस्याहरू आइ नै रह्यो हो। यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले? अब केही होला? अब यो हाम्रो देशको एउटा दुर्भाग्य यही नै हो सर। सरकार खेतमा किसानकोमा जानुपर्नेमा झोले किसानहरू सरकारमा गइरहेको हुन्छ, त्यसपछि रिजल्ट त राम्रो आउँदैन। त्यसकारण स्थानीय निकायलाई अनुरोध गर्दछु कि फिल्डमा जानु होला, पठाइदिनु होला। तपाईँको आफ्नो वडा आफ्नो कार्यकर्ता धेरै हुन्छ, कमसेकम त्यो जानकारी लिएर कृषि अनुदानलाई, कृषि सहुलियतहरूलाई राम्रोसँग सदुपयोग गराएर देश विकास गराउँ भनेर भन्छु। अब धेरै कुरा त यहाँले हामीलाई गरिसक्नु भएको छ होइन। आज हामी थोरै मिठो कुराकानी यहाँसँग गर्ने कोसिस पनि गरिरहेको छौँ। अब यो विशेष गरी कौशीमा धेरै चाहिँ मानिसहरूले यो खालको चिज गर्नुपर्छ भन्ने सोच राखेको नि हुँदैनन्, अथवा कतिपयले चाहिँ कौशीमा नै हुन्छ र भन्ने खालका पनि त्यो मानसिकता भएर पनि सायद त्यो नभएको हुनसक्छ। कौशीबाटै व्यावसायिक रूपमा ड्राइगन खेती चाहिँ हुन्छ भन्ने मान्छे सायद तपाईँ पहिलो हुनुहुन्छ होला ड्राइगनको हिसाबमा होइन। अब तपाईँले भन्नुभयो 5,000 रुपियाँ लगानी गर्ने हो भने कौशीबाट पनि हामी व्यावसायिक रूपमा खेती गर्न सकिन्छ भन्ने कुराहरू यहाँले गर्नुभएको छ। अब त्यो चाहिँ आम मानिसले बुझाउनको लागि के गर्नु पर्ला? अब जस्तै 5,000 रुपियाँको बिरुवा किन्यो, 5,000 को बिरुवा किनेर केही नभए पनि सानो किन्यो भने 100 रुपियाँ किन्यो भने 50 वटा हुन्छ। त्यो 50 वटा बिरुवा एक वर्षमा त्यसको केही नभए पनि अर्को थप 300 वटा बिरुवा आउँछ, 200 देखि 300 बिरुवा आउँछ कि। त्यसपछि अर्को वर्ष त फलिहाल्छ। त्यसकारण अब पहिलो वर्ष नै एक वर्षभित्रै त्यो 300 वटा बिरुवा आउने भयो। 300 बिरुवा भनेको 100 रुपियाँ दिँदाखेरि 200 देखि 300 हुँदाखेरि 20 देखि 30,000 आयो बिरुवाको लागि। त्यो बिरुवा अलिकति हुर्कायो, चल्यो, त्यसपछि अर्को वर्ष फल दिन्छ। त्यसरी मजाले गर्न सकिन्छ। नभए उहाँहरूलाई केही डाउट लाग्यो भनेदेखि आउनुहोस्, यहाँ हेर्नुहोस्। मैले यो करिब यो 5-7 वर्ष लगाएर अहिले त पुरा यसैमा खटेको छु। यो सबै लगाएर मैले हासिलेको ज्ञानलाई 5-7 वर्षमा यस्तोमा सर करिब यसलाई चाहिँ मर्निङ वाक मान्छे जान्छ, बाहिर प्रदूषण हुन्छ। म चाहिँ बिहान उठेदेखि माथि आउँछु, यसरी सब जस्तै यो यसरी लत्तिरहेको छ होइन। यसलाई मजाले थोरै यो धागोमा यसरी तन्काएर सिधा पारे भइगयो। यो मर्निङ वाक पनि भयो, यो पैसा पनि फलेको वास्तवमा। यसले राम्रो उत्पादन दिन्छ, पैसा त बढ्यो। त्यसरी स्वास्थ्य र पैसा दुईतिर हासिल हुन्छ। समय बिताउनुहुन्छ यो खेतीमा चाहिँ? यसलाई चाहिँ अब जस्तै फुर्सद हुँदा पुरै टाइम यही हो। कहीँ जानु परेन भनेदेखि बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म पनि भन्नुहोस् 14-15 घन्टा यहीँ बिताउँछु। 14-15 घन्टा मजाले है। जति गर्दा पनि पुग्दैन कि, जति गरे पनि राम्रो। फेरि जति यो तल झरिरहेको छ यसलाई माथि बाँडिदियो, हेर्नुहोस् मजाले हुन्छ। त्यसरी काम चाहिँ गरेर बहुत आनन्दको काम हो कि। यसलाई धेरै श्रम जाने काम पनि होइन, सजिलो काम, आनन्द आउने काम। यसले अक्सिजन राम्रो फ्लो गर्छ, आँखालाई हरियो हेर्दा आँखा तेजिलो हुन्छ,
यसमा फाइदा मात्र कि तर के हो यसो उभिनु पर्यो भनेपछि बिहानदेखि यदि अरू काम भएन भने मजाले यसैमा टाइम बिता 14-15 घन्टा यसमै मजाले आनन्दसँग बित्छ यो बहुत टाइम पास पनि हुने आम्दानी पनि हुने सबै हुन्छ ल मजाले यसै सिधा भयो ल भनेपछि आफ्नो समय खेर फाल्छन् मान्छेहरू के गरेर होइन मान्छे अर्काको चियो चर्चा गरेर बाहिर तास खेल्न गएर भत्तीमा जाँड खाएर टाइम पास गर्छ हामी यो पैसा बतुल्ने यो पैसा फलिरह वास्तव है पैसा बतुल्दै काम गर्यो ल भनेपछि जाने भने थोरै ठाउँमा पनि पैसाको भन्छ नि मान्छे पहिला भन्थे कि यहाँ हावामा पैसा फलिरह हुन्छ भन्छ कि वास्तवमा यस्तै रहेछ त हावामा पैसा भनेर रहेछ नि त्यसो हो ल जाने भने पैसा चाहिँ हावामा फल्दो रहेछ कि तरिका जान्नु पर्यो ल अब इन्टरभ्यू पनि धेरै दियो मजाले बाँध्दाखेरि भन्ने यो तल लत्रिन ला चाहिँ यसलाई बाँधिदिएपछि भइगयो अट्छ त त्यसले अट्छ मजाले त्यसमा धेरै चाहिँदैन यसलाई बाटो देखाउनु पर्यो यसलाई चाहिँ सिधा पार्नलाई केही छैन सजिलोसँग गर्न सकिन्छ पुग्छ भारी बोक्न पनि नपर्ने अर्काको बुढेसकालमा गर्ने काम हो यो वास्तवमा बुढाले गर्ने काम बुढाखालाले गर्ने काम कि बल पनि नचाहिने खासै त्यस्तो केही गर्न नपर्ने औषधि नै हाल्नु नपर्ने होइन रोगै लाग्दैन त किन औषध चाहियो अब यसलाई सबैतिरबाट हेर्ने हो भने त ड्रागन फ्रुट त राम्रो खेती अथवा राम्रो कृषि योजना अथवा कृषि काममा पर्दो रहेछ नि त यो त होइन बहुतै हो नि यो त्यसैले त यसलाई मैले त भनेको छु कि सबभन्दा सजिलो सस्तो कम मेहनत गरेर पुग्ने यो ड्रागन खेती नै हो अरू छैन ल भयो यहाँबाट हस्तान्तरण गर्न चाहन्छु आउनुहोस् भनेर भन्छु भनेपछि जो कौशीमा यो ड्रागन खेती गर्न चाहनुहुन्छ उहाँहरूलाई बिरुवा सँगसँगै चाहिने ज्ञानहरू जानकारीहरू सबै दिन तयार हुन्छ होइन त अब तपाईँको अलिकति तपाईँलाई सम्पर्क गर्ने माध्यम पनि भनिदिनुहोस् तपाईँको फोन नम्बर पनि भनिदिनुहोस् उहाँहरूको लागि फोन नम्बर सुरुमै स्क्रिनमा राखिदिनु होला सर एउटा कमजोरी के पनि देख्यो भने हेर्छ मेरोलाई फोन नम्बर दिनु भने हुन्छ कि त्यसकारण सुरुमै राखिदिनु तै पनि मेरो फोन नम्बर हो 9841 380 749 9841380749 भनेपछि तपाईँलाई यदि यो नम्बरमा सम्पर्क गर्ने भने हामीले पनि स्क्रिनमा राखेको यो नम्बरमा सम्पर्क गरेर यहाँलाई सिधै सम्पर्क गर्न सकिन्छ हुन्छ धन्यवाद थ्याङ्क यू नमस्कार